Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छौँ कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्दैछौँ। सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरू यतिखेर देशव्यापी दौडामा छन्। देशलाई निर्वाचन लागेको छ, स्थानीय तहको निर्वाचन हुँदैछ वैशाख 30 गते। सबैको ध्यान निर्वाचनतिर केन्द्रित भएको छ र शीर्ष नेताहरू एक आपसमा गाली ग्लौजमा आरोप प्रत्यारोपमा पोल खोलाखोलको अवस्थामा छन् र शीर्ष नेताले एकले अर्कालाई गाली गरेको सुन्दाखेरि अचम्म लाग्छ। किन यति धेरै गाली? यो त अति भयो। तपाईहरु स्वस्थ प्रतिस्पर्धा गर्नुहोस्। एकले अर्कालाई सिद्ध्याउने रणनीति निर्वाचनमा जनताले बनाउने छन्, जनता जनार्दनले गर्नेछन्। जनतामा जानुस्, आफ्नो कुरा राख्नुस्। त्यसैले गाली गरेर मात्रै चुनाव जितिँदैन। मेरो आग्रह छ प्रधानमन्त्री शेरबहादुर देउवालाई, केपी शर्मा ओलीलाई, प्रचण्डलाई, माधवकुमार नेपाललाई र शीर्ष नेताहरूलाई, देशका गण्यमान्य प्रतिष्ठित व्यक्तित्वहरूलाई, मन्त्रीहरूलाई आलोचना गर्नुहोस्। तर एक आपसमा जनतालाई पच्ने गरी, मान्छेले हेर्दाखेरि पनि सुन्दाखेरि पनि सुहाउने गरी गाली गर्नुहोस्। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। नेताहरूको कुराकानी गर्न चाहन्छौँ। हाम्रा देशका नेताहरू खालि गाली ग्लौजमा मात्रै उत्रिने, राम्रो कुरा नगर्ने, जनतालाई राम्रो सन्देश नदिने, जनताको बिचमा जाँदाखेरि विकास र समृद्धिको कुरा गर्नुहोस्, भ्रष्टाचार अन्त्यको कुरा गर्नुहोस्, सुशासनको कुरा गर्नुहोस्, रोजगारीको कुरा गर्नुहोस्। जनताहरू पीडामा छन्, विदेशमा बस्ने नेपालीहरू पीडामा छन्, समस्यामा छन्। तपाईँको ध्यान त्यतातिर जानुपर्छ। त्यसैले हाम्रो देशमा अब लगातार चुनाव हुँदैछ। स्थानीय तहको निर्वाचनपछि प्रदेशको सङ्घको 1 वर्षभित्र 3 तहको निर्वाचन हुँदैछ र यो निर्वाचनमा कसले बाजी मार्ला, को बन्ला विजेता, कुन पार्टी, कुन दल, हामी यस बारेमा विशेषमा चर्चा गर्नेछौँ। र साना दलहरूको पनि गुनासो छ। निर्वाचन आयोगले जसरी चिन्हहरू वितरण गर्यो, चुनाव चिन्ह, यसमा उनीहरूको आपत्ति छ। हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। त्यसैले आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गाउँपालिकाको, नगरपालिकाको कुरा गर्न चाहन्छौँ, महानगरपालिकाको कुरा गर्न चाहन्छौँ। उत्कृष्ट को त जनताको लागि काम गरेको, जनताको चाहनाअनुसार काम गरेको, विकासमा, पूर्वाधारमा, भ्रष्टाचार अन्त्यमा, सुशासनमा, शिक्षामा, स्वास्थ्यमा, सडकमा, धेरै किसिमको एजेन्डाहरूमा। किन भन्दाखेरि दलका शीर्ष नेताहरू सामु एजेन्डा छ। उहाँहरू एजेन्डाको पाहाडमा हुनुहुन्छ। नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसिसी एजेन्डा लिएर जानु छ, एमसिसीको बारेमा बचाउ गर्दै जनताको बिचमा जानु छ भने प्रचण्डलाई सङ्गठन कमजोर छ माओवादी केन्द्रको। आज पनि उहाँले पोखरामा पुगेर भन्नुभएको छ, अब आफ्नै खुट्टामा उभिनुहोस्, माओवादी केन्द्र एक्लै निर्वाचनमा जानुपर्छ। रुकमाङ्गत कटुवाल प्रकरणपछि माओवादी केन्द्र फुटेको अथवा विभाजन हुन थालेको कुरा उहाँले बताउनु भएको छ। यसका पछाडिका पाटा रहस्यहरू उहाँले खोल्नु भएको छ। ठिक छ, हामी गठबन्धन गर्छौँ, तर तपाईँहरू चुनावमा जाँदाखेरि आफै जानुहोस्। कार्यकर्ताले नेताहरूलाई जसरी यतिखेर निर्देशन दिइरहेका छन्, कार्यकर्ता नेताहरूको बिचमा अन्तर्क्रिया छ। एक आपसमा नेताको कुरा कार्यकर्ताले कसरी विश्वास गर्ने, कार्यकर्ताको कुरा जनताले कसरी विश्वास गर्ने, हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। र कार्यकर्ताले पनि नेताको खुलेर आलोचना गर्नुपर्छ। मेरो आग्रह छ, राम्रो काम नगर्ने नेतालाई तपाईँहरूले अब प्रशंसा नगर्नुहोस्, समर्थन नगर्नुहोस्। जनताहरूलाई मेरो आग्रह छ, यसपटकको निर्वाचनमा राम्रो, सक्षम, योग्य जनताको प्रतिनिधि छान्नुहोस्, जसले 5 वर्ष जनताको लागि मात्रै काम गरोस्। आज केपी शर्मा ओलीले पनि इलाममा पुगेर कटाक्ष गर्नुभयो। प्रचण्ड र माधवकुमार नेपालप्रति आक्रामक शैलीमा आउनुभयो र नेपालको कम्युनिस्ट सरकारलाई
साँच्चीकै अहिलेको अवस्थामा पुर्याउने, सरकारबाट बाहिर आउने माधवमा नेपाल र प्रचण्ड माओवादी केन्द्र एकीकृत समाजवादीका नेताहरू हुन् भनेर उहाँले कटाक्ष गर्नुभएको छ, आक्रमण गर्नुभएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज हामी नेपाल चीन सम्बन्धको कुरा गर्न चाहन्छौँ, नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छौँ, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छविको कुरा गर्न चाहन्छौँ। त्यसैले आज हामी लगातार बहसमा छौँ। 2 घन्टासम्म देशको बारेमा जनता यतिखेर के जान्न चाहन्छन् हामीलाई थाहा छ। हामी त्यही विषयवस्तु लिएर आएका छौँ। म केही समयको विश्रामपछि समग्र देशको अहिलेको अवस्थाको बारेमा शीर्ष व्यक्तित्वहरूको साथमा आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा निर्वाचन आयोगका प्रवक्ता सफल प्रशासक शालिग्राम शर्मा पौडेल हुन्छ। पौडेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। निर्वाचन आयोगले निर्वाचन गराउन कम्मर कसरी लागेको छैन? हो, लागेको छ। हाम्रो देशमा स्थानीय तहको निर्वाचन वैशाख 30 मा हुन्छ। निश्चित रूपमा हुन्छ। जनता ढुक्क भए हुन्छ? निश्चित रूपमा 30 गते निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन घोषणा गरेको छ 79 साल वैशाख 30 गतेको लागि। उक्त मितिमा निर्वाचन निश्चित रूपमा सम्पन्न हुन्छ। निश्चित रूपमा हुन्छ। कानुनी अडचनहरू बाधाहरू आउँदैन। अहिले अब आएर निर्वाचन आयोगलाई कुनै पनि किसिमका त्यस्ता कानुनी अडचन बाधाहरू छैनन्। आयोग यसमा आफ्नो तयारीमा कटिबद्ध रूपमा लागेको छ। आफ्नो कार्यतालिका बमोजिम उसले कामहरू गरिराखेको छ। 1 महिनाभन्दा बढीको समय बितिसक्यो। अब आयोगले अर्जुनले माछाको आँखा देखे जस्तै आयोगले निर्वाचन मात्रै देखेको छ र आफ्नो तयारीहरू अगाडि अर्जुन दृष्टिका साथ होइन, निर्वाचन आयोग तयारीमा जुट्यो। त्यसमा निर्वाचन रोकिँदैन कुनै पनि हालतमा। रोकिँदैन, यसमा दुई मात्रै छैन। तर दलहरूलाई आउँछ विश्वास छैन निर्वाचन नहुने हो कि अन्यलता दुविधाहरू बढिरहेछ फेरि जनमानसमा? होइन, त्यस्तो हामीले अनुभव गरेका छैनौँ। अब आयोगलाई निर्वाचन गराउने म्यान्डेट छ संविधान बमोजिम। नेपाल सरकारले आयोगको परामर्शमा निर्वाचन घोषणा गरिसकेको छ। अब बजारमा के हल्ला हुन्छन् भन्ने त्यसको पछाडि आयोग लाग्दैन। आयोगले निर्वाचन सम्पन्न गर्छ। अनि सरकारले सहयोग गरिरहेछ निर्वाचन आयोगलाई? पूर्ण रूपमा सहयोग गरिरहेछ। अब आयोगकै परामर्शमा सरकारले घोषणा गरेको, त्यसपछि बजेट उपलब्ध गराउनेदेखि लिएर अन्य जनशक्ति उपलब्ध गराउने सबै कुरामा आयोग र सरकार बीच समन्वय भइराखेको छ। सरकारका सबै अङ्गहरूले सहयोग गरेका छन्। सबै अङ्गले सरकारले पूर्ण रूपमा निर्वाचन आयोगलाई सहयोग गरेको छ। पूर्ण रूपमा कुनै समस्या छैन निर्वाचन आयोगलाई? अहिले छैन। पैसा चाहिँदैन? पैसा दिइसकेको छ अर्थ मन्त्रालयले। होइन, तपाईँले मागे यति पैसा दिएन नि यसपटक सरकार? होइन, यस्तो छ। अब चाहिँ गरे नि यस्तो शालिग्राम शर्मा पौडेलजी। ठिक छ। यसमा के छ भने अब आयोगले मागेको जति पैसा उपलब्ध नभए तापनि अर्थ मन्त्रालयबाट आयोगलाई के कमिटमेन्ट छ भने जे जति रकम निर्वाचन प्रयोजनका लागि भोलिका दिनमा चाहिन्छ त्यो सबै निर्वाचनको लागि उपलब्ध गराउन अर्थ मन्त्रालयले कमिटमेन्ट गरेको छ। त्यसो भने पैसाको कुनै पनि समस्या छैन। पैसाको कुनै पनि समस्या छैन। प्राविधिक रूपमा पनि हामी सक्षम छौँ। प्राविधिक रूपमा पनि सक्षम छौँ, कानुनी रूपमा पनि सक्षम छौँ, व्यवस्थापकीय रूपमा पनि सक्षम छौँ, प्राविधिक रूपमा पनि सक्षम छौँ। हरेक ढङ्गले आयोग एक सूत्रीय रूपमा वैशाख 30 गतेको निर्वाचनको लागि अगाडि बढेको छ। होइन, तपाईँहरू विद्युतीय मतदान प्रक्रिया किन अपनाउन चाहनु भएन? विद्युतीय मतदान प्रक्रिया आजको आवश्यकता होइन हाम्रो देशमा? हो, आवश्यकता हो र हामीलाई कानुनी रूपमा पनि विद्युतीय मतदान प्रक्रियामा जान अडचन होइन। र आयोगले विद्युतीय मतदानमा जानका लागि के गर्न सकिन्छ भनेर उसले एउटा कार्यदल गठन गरेको थियो र कार्यदलबाट सुझाव पनि प्राप्त भएको हो। तर त्यो सुझावमा प्रमाणीकरणको विषय अनुत्तरित रह्यो। ल्याइएका इभिएम मेसिनहरू कसले प्रमाणित गरिदिने त भन्दाखेरि हाम्रो नेपाल सरकारको एउटा आधिकारिक संस्था नेपाल गुणस्तर संस्था विभाग हो। उसले पनि यो इभिएम मेसिनको प्रमाणीकरण गर्न नसक्ने कुराहरू आयो। किनभने इभिएम मेसिनको विश्वसनीयता जरुरी छ। मतदाताले आफूले हालेको मत चाहिँ सही ठाउँमा गयो कि गएन, दलहरूले आफ्ना मतदाताले दिएको मत आफूले चाहेको ठाउँमा आयो कि आएन, र निर्वाचन आयोगले स्वच्छ र स्वतन्त्र ढङ्गले निर्वाचन भयो कि भएन भन्ने कुराको विश्वसनीयता महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भए त्यो मेसिनप्रति प्रमाणीकरण गरेर सबैले विश्वास गर्न सक्ने वातावरण सिर्जना भएन। अब त्यो दलले विश्वास गर्नुपर्ने होइन र अब त हामी नयाँ युगमा छौँ नि, होइन 21औं शताब्दीमा छौँ। निश्चित रूपमा विज्ञान प्रविधिको आज प्रभाव विश्वव्यापी बढेको छ। हो,
हो तर विश्वास गराउन सक्ने वातावरण त बन्नु पर्यो नि। त्यो मेसिन आज आएको मेसिनमा प्रमाणीकरण भएर यो मेसिनमा कहीँ कतै कसैले ह्याकिङ गरेर यसबाट चाहिँ अन्यथा हुने स्थिति हुनुहुन्न भन्ने कुरामा सबै विश्वस्त हुनु जरुरी छ। यसको प्रश्न चाहिँ अनुत्तरित रह्यो। त्यसो अब मतदानमा त विद्युत मेसिन प्रयोग हुँदैन, अनि मतगणनामा के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ? अब आसन्न वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा अब यो सम्भावना टरेर गयो। सम्भावना टर्यो, अब असम्भव। त्यसो भए निर्वाचन आयोगले तयारी गरिरहेछ निर्वाचनको लागि एकदम। अनि कर्मचारीहरू खटाउनु पर्ला, त्यतितिर तपाईँहरूको ध्यान गएको छ? तपाईँहरूलाई सुरक्षाकर्मी धेरै चाहिएला, म्यादी प्रहरी चाहिन्छ, आजबाट प्रक्रिया सुरु भएको छ। कहिलेसम्म तपाईँहरूलाई पूर्ण रूपमा छ नि सरकारले सबै कुरा दिनुपर्छ क्या? सुरक्षाकर्मी पनि दिनु पर्ला, हो, साधन स्रोत दिनु पर्ला, गाडीहरू दिनु पर्ला, धेरै कुरा चाहिन्छ नि, मतपत्र चाहिन्छ, सबै प्रक्रिया अगाडि बढाएको छ भने। हो, अब म यहाँलाई अलिकति हाम्रो प्रक्रियाको निर्वाचनको तयारीको बारेमा म यहाँ बेली विस्तार रूपमा राख्न चाहन्छु। जस्तो प्रक्रिया हामीले 1 महिनाभन्दा बढी भएर यता आइसक्दाखेरि प्रक्रिया धेरै क्रियाकलापहरू हामीले गरिसकेका छौँ। ती सबै क्रियाकलापहरूको यहाँ व्याख्या गर्न समय पुग्दैन, तर मैले 4-5 वटा क्याटेगोरीमा भन्दाखेरि निर्वाचनको लागि मतदाता नामावली महत्त्वपूर्ण कुरा हो र त्यो मतदाता नामावली अद्यावधिक काम अन्तिम चरणमा पुगिसकेको छ। हामीले निर्वाचन घोषणा भएपछि मतदाता नामावली सङ्कलन गर्ने कार्य स्थगित गरेर अद्यावधिको कार्य सुरु गरेका हौँ। पालिका स्तरमा वडामा सूचना टाँच भएर दाबी विरोध आदि सबै लिएर अहिले आयोगमा त्यो डाटा आइसकेको छ र आयोगले अहिले त्यसलाई भेरिफाई गर्ने, रुजु गर्ने कामहरू गरिराखेको छ र आगामी 13 गते मतदाताको अन्तिम नामावली हामी प्रकाशित गर्छौँ। त्यसो भए हुनाले मतदाता नामावलीको काम त्यहाँनिर मतदाता नामावलीको काम सकियो, करिब 13 गते सकिन्छ। हाम्रो कार्य 13 गते सबै काम सकिन्छ, मतदाता नामावली सम्बन्धी काम सकिन्छ। मतदाता छन् हाम्रो देशमा स्थानीय तहको निर्वाचनमा? हो, अब 13 गते भन्दा अगाडि हामीले गर्ने भनेको अनुमान मात्रै हो। फाइनल 13 गते हैन, आज अनुमान गरिदिनुस्। आज अनुमान गर्दा करिब हामीले 1,78,00,000 मतदाता हुने हामीले यसपटक स्थानीय तहको निर्वाचनमा 1,78,00,000 नेपाली जनताले मतदान गर्न पाउँछन्। हो हो, र त्यसपछि अर्को मैले यहाँलाई निवेदन गर्दै थिएँ, अर्को पाटो भनेको दल दर्ताको पाटो हो। दल दर्तामा हामीले करिब 10-11 दिनको समय दिएर 5 गतेदेखि माघ 5 देखि 15 गतेसम्मको फागुन 5 देखि 15 गतेसम्मको समय दिएर स्थानीय तह निर्वाचन प्रयोजनको लागि दललाई दर्ता गर्न हामीले आह्वान गऱ्यौँ। त्यो बमोजिम 80 दलले निवेदन दिनुभयो र 79 दललाई निर्वाचन आयोगले दर्ता गरेको छ। त्यो महत्त्वपूर्ण काम हो, त्यो सम्पन्न भइसकेको छ। दर्ता गरे मात्र के नि, चुनाव चिन्ह दिनु भएको छैन? हैन, चुनाव साना दलको धेरै गुनासो छ तपाईँहरूप्रति, कटाक्ष छ, आन्दोलन गर्छु, चुनावमा भाग लिँदैन भने भनिरहेछन् उनीहरू। हो, यो विषयमा आयोग गम्भीर छ, आयोग चिन्तित छ र सोही बमोजिम आयोगले उहाँहरूका माग सम्बोधन गर्नका लागि केही दिन अगाडि अन्य दलहरू, राष्ट्रिय मान्यता प्राप्त दल बाहेकका अन्य 73 दल, जुन 79 दलहरू दर्ता भएका छन्, 6 दलहरू राष्ट्रिय मान्यता प्राप्त दल हुन् भने अन्य 73 दलहरूको जिल्ला स्थित उहाँहरूको राजनीतिक संयन्त्र के छ, जिल्ला समिति के छ भन्ने कुरा जिल्ला र केन्द्रबाट हामी डाटा कलेक्सन गर्दैछौँ। आज अन्तिम मिति थियो र उहाँहरूले जिल्लामा रहेको संयन्त्रका आधारमा उहाँहरूलाई उहाँहरूकै निर्वाचन चिन्ह दिनका लागि उपयुक्त निर्णय गर्ने प्रयोजनका लागि आयोगले आफ्ना कारबाहीहरू अगाडि बढाएको छ। छैन, कारबाहीहरू अगाडि बढाउनु भएको, त्यसमा उहाँहरूलाई तपाईँले समय थपिदिनु भयो? उहाँले समय माग्नु भएको छ, निर्वाचन आयोगले हामीलाई 4-5 दिन समय दिनुपर्छ। साना दलका शीर्ष नेताहरूले मलाई भनेको थिए समय थप्ने कि नथप्ने, ठ्याक्कै समय थप्ने। आज त उहाँहरूको समय सकियो नि, होइन र? सकियो। तपाईँले सबैलाई चुनाव चिन्ह त दिनुभएको छैन? यस्तो छ, अब आज करिब 60 वटा दलले चुनाव चिन्ह पाए। 60 वटा दलले होइन, चुनाव चिन्ह पाएका होइनन् ऋषिजी। आज 60 वटा दलले निवेदन दिनुभएको छ, विवरण सहित। उहाँले अर्थात् हाम्रो जिल्लामा रहेको जिल्ला समिति यो बमोजिमको छ, हाम्रो पदाधिकारी यो हुनुहुन्छ, हामी त्यहाँ यो जिल्लामा क्रियाशील छौँ भनेर उहाँहरूले निवेदन दिनुभएको छ। त्यो निवेदन उपरले आयोगले भोलि 1-2 दिन जाँचबुझ गरेर उहाँहरूलाई उहाँहरूकै निर्वाचन चिन्ह दिने सम्बन्धमा आयोगले उपयुक्त। त्यसो उनीहरूको माग अनुसार तपाईँहरू चुनाव चिन्ह दिन सक्नुहुन्छ साना दललाई? त्यो सम्भावना बढ्यो? मैले ठ्याक्कै त त्यो भनिदिनुहोस्। यस्तो छ, शालिग्राम शर्मा आयोग उहाँहरूका माग सम्बोधन गर्न चिन्तित छ। यो विवरणका आधारमा आयोगले उपयुक्त निर्णय लिन्छ। आयोगले उपयुक्त निर्णय लिन्छ। साना दललाई चित्त दुखाउँदैन।
आयोग त्यसतर्फ अग्रसर छ। उनीहरूले चुनावमा भाग लिन पाउँछन्, एकदम चुनावमा आयोगले चुनावमा भाग लिनबाट वञ्चित गराउँदैन साना दललाई। साना नभनौँ, अन्य दल विभेद हुँदैन, निर्वाचन आयोगले विभेद गर्दैन। कानुन बमोजिम निर्वाचन आयोगले उहाँहरूका माग सम्बोधन गर्न प्रयास गर्छ। साना दलको माग सम्बोधन हुन्छ, सम्बोधन गर्न आयोग त्यसमा कटिबद्ध छ, लागेको छ। कानुनी अडचन आएन भने आयोग त्यसतर्फ अग्रसर छ। त्यसो भए अर्को तयारी तपाईँले भनिरहनु भएको थियो, यो त दोस्रो भयो, तेस्रो एजेन्डा। र अर्को चाहिँ निर्वाचन प्रयोजनका लागि तमाम सामग्रीहरू आवश्यक पर्छन्। करिब 57 किसिमका सामग्रीहरू आवश्यक पर्छन्। यस्ता खालका सबै सामग्रीहरू खरिद गर्नका लागि आयोगले सार्वजनिक सूचना आह्वान गरेर ई बिडको माध्यमबाट ती सम्बन्धित सप्लायरहरूसँग सम्झौता गरिसकेको छ। पूर्ण प्रतिस्पर्धाको आधारमा हामीले गरेको इस्टिमेटभन्दा धेरै तल आएर बिड भएको छ र ती सामग्रीहरू ल्याउने क्रममा छन्। जस्तो कागज, हामीलाई महत्त्वपूर्ण कुरा भनेको मतपत्र छाप्ने कागज हो। त्यो कागज आउने क्रम सुरु भइसकेको छ। त्यो कागज आएर जनक शिक्षा सामाजिक केन्द्रमा त्यहाँ अहिले चाहिँ हामीले स्टक गरेर राखेका छौँ। 13 गते मतदाता नामावली फाइनल भएपछि त्यसपछि मतपत्र छाप्ने काम सुरु हुन्छ। र अर्को कुरा भनेको ऐन कानुन कार्यविधि र निर्देशिका तयारी महत्त्वपूर्ण कुरा हो। यो पनि करिब सबै निर्देशिकाहरू तयारी भइसकेका छन्। केही निर्देशिकाहरू जस्तो यही अब अन्य दलहरूलाई निर्वाचन चिन्ह दिने सम्बन्धमा आयोगले निर्णय गर्न बाँकी रहेकोले केही निर्देशिकाहरू फाइनल गर्न बाँकी छ। नभए सबै निर्देशिकाहरू तयार भइसकेका छन्। अब यिनीहरूलाई हामीले छपाईमा लानुपर्ने अवस्था छ। भने अर्को महत्त्वपूर्ण काम भनेको 753वटा निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन अधिकृत खटाउने विषय छ। त्यसको लागि हामीलाई सम्बन्धित निकायबाट नामावली प्राप्त भइसकेको छ। हामीले त्यसमा जाँच परख गरेर केही दिनभित्रमा गोरखापत्रमा 753 निर्वाचन अधिकृतको हामीले नाम प्रकाशित गर्छौँ। यस किसिमले सबै खालका क्रियाकलापहरू प्यारलल्ली आयोगका विभिन्न महाशाखा शाखाबाट प्यारलल्ली काम भइराखेको छ र आयोगले तोकेको पूर्व निर्धारित कार्यतालिकामा हामी सबैमा सोही बमोजिम अगाडि बढेका छौँ। तर प्रवक्ताज्यू, यसपटक सामान खरिदमा घोटाला हुने हो कि हो? यही भएर मैले यहाँलाई उठान भएका छन्, भ्रष्टाचार हुने हो कि हुँदैन? निश्चित रूपमा म यहाँलाई के विश्वस्त दिलाउनु, आफ्ना मान्छेहरूलाई तपाईँले काम दिने हो कि आग्रह पूर्वाग्रह त्यहाँ पनि देखिन्छ होला, काखा पाखा लगाउने हो कि पावरको लागि? तपाईँलाई थाहा छ निर्वाचन आयोगमा कति मान्छे दलको एजेन्डा बोकेर हिँड्छन्, त्यहाँ मन्त्रीको तपाईँलाई दबाब आउला, प्रधानमन्त्रीको दबाब आउला, फलानुलाई देऊ काम भनेर तपाईँले आफूले चाहे जस्तो काम गर्न नसक्नु होला। होइन, खरिद प्रक्रियामा हामी निश्चित रूपमा हामीले खरिद कानुनको प्रक्रिया पूर्ण रूपमा पालना गरेर खरिद कार्य गर्दाखेरि हामीलाई समय सीमाले भ्याउँदैन। किनभने हामीलाई कानुनत सामान्यतः 120 दिनको समय प्राप्त हुनुपर्नेमा करिब 90-95 दिनको मात्रै प्राप्त भएको छ। तर त्यो हुँदाहुँदै पनि निर्वाचन आयोग ऐन 2073 को दफा 38 ले दिएको अधिकार परेर फास्ट ट्र्याकमा हामीले खरिद गर्दैछौँ। तर फास्ट ट्र्याकमा खरिद गर्दा त घाटा हुन सक्छ, होइन? हुँदैन, हुन सक्छ, भ्रष्टाचार हुन सक्छ, हुँदैन ऋषिजी। त्यही भएर मैले यहाँलाई के निवेदन गर्न चाहेँ, के जानकारी गराउन चाहेँ भने आयोगले ई बिडिङको माध्यमबाट सूचना, सार्वजनिक सूचना प्रकाशित गरेर सबै प्याकेजहरूमा पूर्ण प्रतिस्पर्धा गराएर झन्डै 40% बिलो, लगत इस्टिमेट भन्दा 40-42% बिलोमा खरिद कार्य सम्झौता गरिसकेको छ र ती सामानहरू आउने क्रममा छ। होइन, सामानहरू आउँदाखेरि छ नि, निर्वाचन आयोगले त एउटा मापदण्ड बनाएको छ हो, तर कमसल सामान आउला होइन? त्यसमा हामीले कमजोर सामानहरू त्यहाँ ल्याउलान् मान्छेहरूले। हजुर, समस्या त छ नि, होइन? त्यसको लागि पनि हामीले हुन सक्छ, त्यसको लागि पनि हामीले उपाय सुझाएका छौँ। टेस्ट सर्टिफिकेट बिना हामी सामान स्वीकार गर्दैनौँ। हाम्रो हरेक सामानको गुणस्तर नापजाँच गर्ने गुणस्तर विभाग छ। क्वालिटीको सामान नआउन सक्छ नि त। क्वालिटीको सामान एस्योर्ड गर्नका लागि यही सामान आयो भने के गर्नुहुन्छ तपाईँहरू? हामीले क्वालिटी टेस्ट गरेर मात्रै सामान लिन्छौँ। त्यो आधार छ हो, त्यो किसिमको प्रविधि प्रयोग गर्न सक्नुहुन्छ? हामीसँग गुणस्तर विभाग छ। हामीले हरेक सामानहरू गुणस्तर विभागबाट टेस्ट गरेर लिन्छौँ र कतिपय सामानको हकमा सम्बन्धित देश र सम्बन्धित देशको सामान उत्पादन गर्ने कम्पनीको टेस्ट सर्टिफिकेटका आधारमा मात्रै सामान स्वीकार गर्ने गरी हामीले सम्झौतामा प्रावधान राखेका छौँ। होइन, पोलिटिकल पार्टीको दबाबमा निर्वाचन आयोग हुन सक्छ नि त, किनभने फलानुलाई ठिक्का पट्टा देऊ है भनेर तपाईँलाई फोन आउन सक्छ नि। निर्वाचन अर्बौँको चलखेल छ, तपाईँहरूसँग करिब 8-9 अर्ब रुपियाँ पैसा छ हो। त्यसमा कमिसनमा त सबै मान्छे लिप्त भएर लागेका होलान्।
होइन, त्यस्तो होइन। र जहाँसम्म यहाँले 8 अरबको कुरा गर्नुभयो, यो 8 अरबमा धेरै यसको ठुलो चङ्क मोर देन 50% पैसा हामी तल निर्वाचन कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा पठाउँछौँ र त्यहाँको कर्मचारी खटनपटन, उनीहरूको सुविधा लगायतको विषयमा जान्छ। र खरिदमा भनेको जुन मैले यहाँलाई भने, खरिदमा पूर्ण प्रतिस्पर्धाको माध्यमबाट खरिद गर्छौँ र कहीँबाट राजनीतिक, प्रशासनिक अथवा कहीँबाट पनि आयोगलाई दबाब आएको छैन। आयोगलाई दबाब आएको छैन र पोलिटिकल पार्टीको शीर्ष नेताले फोन गरेको छैन, फलाउनलाई काम दिनुहोस् है आयुक्तज्यू, प्रवक्ताज्यू, प्रमुख आयुक्तज्यू भनेर भनेको छैन। यो कति पनि छैन र आयो भने पनि आयोगले यसलाई स्वीकार गर्ने छैन। चलखेल हुन्छ नि हाम्रो देशमा, त बिचौलियाहरूको ठुलो प्रभाव छ। आयोगमा यस प्रकारको चलखेल केही पनि छैन, चलखेल हुँदैन। यसपटक पारदर्शी छ निर्वाचन आयोग। यहाँहरू आउनुभयो भने देख्न सक्नुहुन्छ पूर्ण रूपमा प्रतिस्पर्धाको माध्यमबाट अहिले हामीले आयोगले कुनै अमुक व्यक्तिलाई बोलाएर कुनै अमुक काम दिने मनस्थितिमा छैन। सबै आफ्ना मान्छेहरूलाई काम दिने तपाईँहरूका मान्छे पनि छन् नि त। प्रमुख आयुक्तको मान्छे होला, आयुक्तको मान्छे होला, तपाईँको मान्छे होला, प्रवक्ताको, शालिग्राम शर्मा पौडेलको नातागोता होला, उनीहरूले काम लिन सक्लान् होइन। मान्छे सम्भावना प्रभाव के छ? मान्छे सबैका हुन्छन्, तर आयोगले त्यसरी आफ्नो मान्छेका आधारमा कसैलाई पनि काम दिन्न। प्रतिस्पर्धा गरेर प्रतिस्पर्धामा खरो उत्रिने भेन्डरलाई आयोगले काम दिन्छ। त्यसमा चलखेल हुँदैन, कति पनि आर्थिक रूपमा तलमाथि हुँदैन। तपाईँको लोकप्रिय यो सञ्चार माध्यमबाट म सबैलाई जानकारी गराउन के चाहन्छु भने सम्बन्धित सबैलाई, आयोगमा बिना प्रतिस्पर्धा कुनै पनि काम पाइँदैन। बिना प्रतिस्पर्धा कुनै पनि काम पाइँदैन। सार्वजनिक सूचना प्रकाशन कसैलाई तपाईँले गोजीबाट झिकेर काम दिन सक्नुहुन्न, त्यो हुँदैन। पूर्ण विगतमा त भएको थियो नि। अब विगतको कुरा त मलाई थाहा छैन, आफ्ना मान्छेहरूले कति काम पाएको थियो त्यहाँ। अब त्यो कुरामा त्यता नजाउँ। अहिले आयोगले सार्वजनिक सूचना आह्वान गरेर त्यो सार्वजनिक सूचनामा पूर्ण प्रतिस्पर्धा गरेर मात्रै काम पाइन्छ, नभए पाइँदैन। त्यसो भए तपाईँहरूले आचार संहिता चाहिँ कहिलेबाट लागू गर्नुहुन्छ? यो जनताको प्रश्न हो, जनता जान्न चाहन्छ, बताउनुहोस् मलाई। आचार संहिता आयोगले निर्णय गरेर राजपत्रमा प्रकाशित भइसकेको छ र अब कानुनमा व्यवस्था भए बमोजिम आयोगले निर्णय गरेको मितिदेखि आचार संहिता लागू हुने भन्ने विषय उल्लेख भएको हुनाले अब यो आयोगको जुरिडिक्सन भित्रको कुरा भयो। मैले चाहिँ भन्न सक्ने होइन, कति दिनभित्र लागू गर्नुहुन्छ बताउनुहोस्। अब जनता जान्न चाहन्छन्। अब यो आयोगको जुरिडिक्सनको विषय भयो। तपाईँ पनि आयोगको प्रवक्ता हो नि त, तपाईँलाई थाहा हुँदैन? तपाईँले जनतालाई सही सूचना दिनु पर्दैन आज? अब यसमा यसो गरौँ, आयोग र आयोगको सचिवालय भनेको फरक चिज हो। आयोगले निर्धारण गरेको नीति बमोजिम काम गर्ने आयोगको सचिवालय हो र म सचिवालयको एउटा कर्मचारी हुँ, प्रवक्ता हुँ। अब आयोगले निर्णय नगरेको विषय आयोगले कहिले निर्णय गर्छ भनेर मैले अनुमान लगाउन मिल्दैन। त्यसमा तपाईँले 1 महिना अगाडि आचार संहिता लागू हुन्छ? होइन, त्यो कुरा मैले भन्न सकिनँ। आचार संहिता कुन मितिबाट लागू हुन्छ? आचार संहिता कहिलेबाट लागू हुन्छ कि ठ्याक्कै भन्नुहोस् न। त्यो म भन्न सक्दिनँ। सक्नुहुन्न। आयोगले निर्णय गरेको मितिदेखि लागू हुने विषय हो। आयोगको जुरिडिक्सनको विषय मैले बोल्न सक्दिनँ। तपाईँहरूको पछि छलफल भएको होला नि त, कहिले लगाउने कहिलेबाट भन्ने भयो। होइन, यो आयोगमा छलफल भएको होला, हामीसँग छलफल भएको छैन सचिवालयसँग। यसपटक मन्त्री प्रधानमन्त्रीले गाडी चढेर हेलिकप्टर चढेर चुनाव प्रचारमा जान पाउँछन् होइन? होइन, अब त्यो सबै कुरा आचार संहितामा उल्लेख छ, कसले के पाउने। किनभने आचार संहितामा धेरै कुराहरू सबैले पालना गर्नुपर्ने कुरा, सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले पालना गर्नुपर्ने कुरा, त्यहाँका चाहिँ नि पदाधिकारीले पालना गर्नुपर्ने कुरा, त्यहाँका कर्मचारीले पालन गर्नुपर्ने कुरा, एनजिओ आइएनजिओले पालना गर्नुपर्ने कुरा, मिडियाले पालन गर्नुपर्ने कुरा, मतदाताले पालन गर्नुपर्ने कुरा, सम्पूर्ण कुराहरू त्यो एउटा 33 पेजको आचार संहितामा उल्लेख छ। त्यसमा अब कसले के गर्न नहुने विषय सम्पूर्ण छन्। अब त्यसका आधारमा होइन, कस्ता मान्छे उम्मेदवार बन्न पाउँछन् आचार संहितामा के छ? होइन, नेपाली यो त उम्मेदवार हुने विषय त स्थानीय तहको हकमा नेपालको संविधानको धारा 215 छ र धारा 216 छमा योग्यताको विषय तोकेको छ। त्यस्तै गएर स्थानीय तह निर्वाचन ऐन 2073 को धारा 22 र 23 मा, धारा 12 र 13 मा योग्यता र अयोग्यताको विषय तोकेको छ र त्यसमा नेपाली नागरिक हुनुपर्ने, त्यसमा कुनै क्राइम नलागेको हुनुपर्ने लगायतका विषयहरू त्यहाँ तोकिएका छन्। होइन, बेरुजु देखिएको हो नगरपालिकामा, गाउँपालिकामा उनीहरूले उम्मेदवार बन्न पाउँछन् हो। अब यो विषय आचार संहितामा आयोगले निर्णय गरेर राखेको विषय हो। कुनै गाउँपालिका बेरुजु छ भने के गर्ने? होइन, गाउँपालिकामा बेरुजु भएर उम्मेदवार हुन नपाउने होइन। यदि गाउँपालिका अध्यक्ष र मेयरले चाहिँ बेरुजु त्यहाँ देखाउन सक्यो अथवा देखियो उनीहरूले भ्रष्टाचार गरेको भने
हो। अब म यहाँलाई क्लियर गर्छु। गाउँपालिकामा हाल पदाधिकार रहनुभएको पदाधिकारीको नाममा पेस्की बेरुजु छ भने त्यो फर्स्यौट नगरिकन उहाँ उम्मेदवार हुन नपाउने गरी आयोगले आचार संहितामा व्यवस्था गरेको छ। त्यस्तै बेरुजु यदि कुनै पदाधिकारीको नाममा किटानीका साथ असुल उपर गर्नुपर्ने भन्ने बेरुजु उल्लेख भएको छ भने त्यो असुल नगरिकन उम्मेदवार हुन नपाउने गरी आचार संहितामा व्यवस्था गरिएको छ। अनि तपाईँले चाहिँ जनताको प्रतिनिधिले चाहिँ उम्मेदवारी दर्ता गर्नु अघि नै राजीनामा दिनुपर्छ भनेर किन भनिरहनु भएको छ क्या? तपाईँहरू किन विवादमा पर्नुभयो निर्वाचन आयोग? होइन, यो विवादमा परेको विषय हुँदै होइन। अब निर्वाचन आयोगको जिम्मेवारी भनेको के हो भन्दा संविधानले दिएको जिम्मेवारी निर्वाचन स्वच्छ, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा भयमुक्त वातावरणमा सम्पन्न गर्ने मूल जिम्मेवारी संविधानले निर्वाचन आयोगलाई दिएको छ। अब यो गर्नका लागि आयोगले के गर्नु पर्यो भन्दाखेरि सबै उम्मेदवारहरूलाई इक्वल प्लेइङ फिल्ड सिर्जना गर्नु पर्यो अथवा मैदान समान हुनु पर्यो। त्यसो भए हुनाले आयोगले के ठान्यो भने कुनै उम्मेदवारले राज्यको स्रोत साधनको प्रयोग गरेर उम्मेदवारी दिने अथवा प्रयोग गरेर निर्वाचन लड्ने भने कसैले त्यो चाहिँ नि कुनै पनि स्रोत साधन प्रयोग गर्न नपाउँदा त्यहाँ फेयर कम्पिटिसन नहुने सम्भावना भएको हुनाले आयोगले प्रचलित कानुन बमोजिम नै कानुनलाई मिचेर होइन, कानुनले दिएको प्रावधानहरूलाई टेकेर उम्मेदवारी यदि हाल रहेका पदाधिकारीले पुनः उम्मेदवारी दिन चाहनुहुन्छ भने मनोनयन दर्ता गर्नभन्दा अगाडि राजीनामा दिनुपर्ने भन्ने विषय उल्लेख गरेको। अब उम्मेदवारी दर्ताको मिति घोषणा गरिसक्नु भएको छ। वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता गर्नुभन्दा पहिले राजीनामा दिनु पर्यो नि त जनताको प्रतिनिधिले। अनि नागरिकता बनाउनु पर्ला, जनतालाई समस्या पर्ला, पासपोर्ट बनाउनु पर्ला, राष्ट्रिय परिचय पत्र बनाउनु पर्ला। उनीहरू विभिन्न छ नि सरकारी अफिसमा जाँदाखेरि सिफारिस गर्ने कर्ता चाहिएन भने जनताको लागि जनताको काममा त बाधा अडचन आउनु भयो नि त। यसमा आयोगले यो विषयमा पनि गम्भीर रूपमा मनन गरेर मात्रै आचार संहिता ल्याएको हो। स्थानीय सरकार सञ्चालन ऐनमा अध्यक्ष नहुँदाखेरि कसले कार्यवाहक सञ्चालन गर्ने, उपाध्यक्ष नहुँदाखेरि कसरी कार्यवाहक सञ्चालन हुने भन्ने व्यवस्था गरेको छ। त्यहाँ एउटा कर्मचारी संयन्त्र अलरेडी छ र कोही न कोही राजनीतिक व्यक्तित्व कार्यवाहक सञ्चालन गर्न सक्ने गरी कानुनी व्यवस्था भएको हुनाले यहाँले भने जस्तो जनताका कामहरूमा बाधा अडचन आउने अथवा अप्ठ्यारो पर्ने स्थिति रहँदैन भन्ने आयोगको बुझाइ हो। त्यसो भए तपाईँले छ नि यो आचार संहिताबाट ब्याक हुने सम्भावना छ कि छैन? होइन, कानुन एमाले दबाब दिइरहेको छ तपाईँहरूलाई। एमालेका उपमहासचिव विष्णुजीले त यहीँ आएर भन्नुभयो स्पष्ट रूपमा कुनै पनि हातमा हामी मान्दैनौँ, अहिले जनताको प्रतिनिधिले किन राजीनामा दिने? होइन, म यहाँलाई अलिकति अझै मैले कानुनी कुराहरू कोट्याउँदै थिएँ। निर्वाचन स्थानीय तह निर्वाचन ऐनमा उम्मेदवारको योग्यता र अयोग्यताको विषय स्पष्ट उल्लेख गरेको छ। अयोग्यतामा गएर के भनेको छ भने कुनै पनि सरकारको कुनै पनि तहमा पारिश्रमिक भुक्तानी लिने व्यक्ति चाहिँ योग्य हुँदैन भनेर त्यहाँ ऐनमा बोलेको छ। त्यसपछि गएर स्थानीय तह निर्वाचन नियमावली 2073 को अनुसूची 1 मा के उल्लेख गरिएको छ भने उम्मेदवारले उम्मेदवारी मनोनयन पत्र दर्ता गर्दाखेरि उहाँले सो घोषणा गर्नुपर्छ, मैले कुनै पनि सार्वजनिक पदमा लाभको पद धारणा गरेको छैन भनेर उहाँले सही छाप गर्नुपर्ने हुन्छ। अब अहिले तपाईले आचार संहितामा यो कुरा पहिल्यै बोल्दिनु भएन भनेदेखि उहाँहरूले सबैले मैले लाभको पद धारणा गरेको छैन भनेर भन्ने, तर भोलि उजुरी परेर सबै उम्मेदवारहरूको उम्मेदवारी रद्द हुने सम्भावना रहन्थ्यो। त्यसो भए उनले आयोगले त्यो ठुलो दुर्घटना हुनबाट यो आचार संहिता ल्याएर बचाएको छ। कसरी बचाएको छ? हाम्रो देशको छ कार्यकारी प्रमुख प्रधानमन्त्री शेरबहादुर देउवा अब निर्वाचन हुँदैछ प्रतिनिधि सभाको होइन मक्सिरमा, त्यो निर्वाचनमा उहाँ जानु पर्यो, उम्मेदवारी दर्ता गर्नु पर्यो, अनि उहाँले राजीनामा दिएर उम्मेदवारी दर्ता गर्ने? अब समस्या त आउन सक्छ मन्त्रीको, शीर्ष नेताहरूको। हो, अब यसमा म यहाँलाई दुईटा कुराबाट स्पष्ट पार्न चाहन्छु। एउटा कुरा संविधानको धारा 87 र 178 मा सङ्घीय सांसद र प्रदेश सांसदहरूको हकमा लाभको पद धारणा गरे तापनि राजनीतिक पद हो भने उहाँहरूलाई उन्मुक्ति दिएको छ। स्थानीय तहका पदाधिकारीलाई दिए मुख्यमन्त्री र प्रधानमन्त्री राजीनामा दिनु पर्दैन उम्मेदवारी दर्ताखेरि पनि समस्या आउँदैन। राजनीतिक लाभको पदमा रहँदाखेरि उहाँहरू अयोग्य हुनुहुन्न भनेर संविधानमा उल्लेख गरेको छ, एउटा विषय भने। अर्को विषय अहिले आचार संहितामा बोलेको विषय भनेको स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिँदाखेरि
हालवाला पदवालाहरूले राजीनामा दिनुपर्छ भनेर उल्लेख गरेको विषय हो। त्यसो भए हुनाले भोलिका दिनमा संविधानले दिएको उन्मुक्तिलाई प्रधानमन्त्रीले अथवा मन्त्रीले अथवा सांसदले के गर्नु होला भन्ने चाहिँ प्रश्न रहँदैन। त्यसो गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको मेयरले चाहिँ राजीनामा दिनै पर्छ उम्मेदवारी दर्ता गर्नु अघि। यदि उहाँ पुनः उम्मेदवार हुनुहुन्छ भने अहिले आचार संहितामा भएको आचार संहिताको दफा 36 मा व्यवस्था भए बमोजिम राजीनामा दिनुपर्ने हुन्छ। त्यसो भए अब लागौँ तपाईँहरूलाई त सुविधा रहेछ नि होइन। अहिले लगातार समाचार त तपाईँहरूको बारेमा बनिरहेछन्। 4 महिनासम्म तपाईँले डबल टेबल भत्ता लिँदै हुनुहुन्छ, किन भन्नुहुन्छ? कसरी बाहिर समाचार आयो नि, गम्भीर विषयवस्तु भएको छ, बहसको विषय हो। केही सञ्चार माध्यमहरूमा यो विषयमा आएको छ र केही सञ्चार माध्यममा यसलाई तोडमोड गरेर पनि पेश गरिएको छ र केही गलत इन्फर्मेसनहरू पनि आएका छन्। र जहाँसम्म सुविधाको कुरा छ, म यहाँलाई 74 सालको निर्वाचनमा लान चाहन्छु। 74 सालको निर्वाचनमा खटिने सबै कर्मचारीलाई 121% भत्ता, त्यसमा पनि प्रचलित स्केलको अथवा खाइपाएको स्केलको भन्नाले ग्रेड सहितको, त्यो भनेको झन्डै 140-45% हुन आउँथ्यो भने अहिले आएर आयोगले निर्वाचनलाई मितव्ययी बनाउने दृष्टिकोणले 100% मा झारेको छ। र निर्वाचन यति यो अहिले ऋषिजी म तपाईसँग यहाँ बोलिरहँदा तपाईँको यो इन्टरभ्यू सकेपछि म निर्वाचन आयोगमा फेरि काम गर्न जाँदैछु। तपाईँ बेलुका लाइभ गर्न आउनु होला, 9:30 बजे 10 बजेसम्म कर्मचारीले त्यहाँ काम गरिरहेका हुन्छन्। हामीलाई शनिबार हुँदैन। यो हिसाबले 100% दिएको चाहिँ नि यो धेरै ठुलो कुरो होइन। र हामीले बाहिर समाचार भन्यो निर्वाचन आएका पदाधिकारीहरूलाई, प्रवक्तालाई, कर्मचारीलाई चाहिँ भत्ता क्या होइन। त्यही त मैले भने नि, यहाँलाई 100% भत्ता हामीले लिएकै हो। त्यो बाहेक आयोगले निर्णय गरेको, त्यो पनि अर्थ मन्त्रालयको सहमतिमा, अर्थ मन्त्रालयको सहमति बिना आर्थिक निर्देशिका पास हुन सक्दैन। अर्थ मन्त्रालयको सहमतिमा आयोगले पास गरेको निर्देशिकाभित्र रहेर कर्मचारीहरूलाई एउटा न्यूनतम सुविधाहरू, किनभने यो निर्वाचनमा एउटा निर्वाचन ठुलो चाहिँ यो पर्वको रूपमा हामीले यसमा चाहिँ होमिनुपर्ने अवस्था छ। साँझ बिहान रात गरेर सबै कर्मचारीलाई मोटिभेट गरेर हामीले चाहिँ उहाँहरूलाई काममा लगाउनु पर्ने अवस्थामा यो करिब 3 महिनाको अवधिको लागि मात्रै, यो फेरि सदाको लागि होइन, यो निर्वाचन अवधिको लागि करिब 3 महिनाको अवधि, 3-3.5 महिना होला, यो अवधिलाई जुन 100% भत्ता लिएको छ, यो निर्वाचनमा कर्मचारीहरूले गरिने खटिने उहाँहरूले दिएको योगदानका आधारमा यो ठुलो विषय होइन। ठुलो विषय होइन। त्यसो मिडियाहरूले किन समाचार लेखे त? होइन, अब यो त मिडियाले म्यादी प्रहरीलाई चाहिँ लट्ठी किन्ने पैसा छैन अनि निर्वाचन आएका कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा हो, यो पनि आएको छ यो विषय। र म्यादी प्रहरीहरूलाई लट्ठी किन्ने विषय निर्वाचन आयोगले निर्धारण गर्ने विषय होइन, यो सुरक्षाको पाटो हो। र यसमा गृह मन्त्रालयले लट्ठी किन्ने, उहाँहरूलाई सुविधा दिने विषयमा गृह मन्त्रालय र अर्थ मन्त्रालय बीच छलफल हुने विषय हो। यो विषय आयोगले अथवा आयोगको तर्फबाट प्रवक्ताले यसको विषयमा मैले यहाँलाई बेली विस्तारमा बताउन सक्ने अवस्था छैन। तर आयोगका कर्मचारी पदाधिकारीले लिएको सुविधा, उहाँहरूले गरेको कामका आधारमा यो बढी होइन। र हामीले लिएको सबै कानुन सम्मत अर्थ मन्त्रालयको सहमतिमा आयोगले निर्धारण गरेको आर्थिक निर्देशिका बमोजिम आयोगका पदाधिकारी। अहिलेको प्रमुख आयुक्त थप्पैलाजी टिएन सेसन बन्न चाहनुहुन्छ होइन? उहाँको रणनीति त्यही हो होइन? अब त्यसरी भन्न मिल्दैन। आयोग प्रचलित संविधान र कानुन बमोजिम चल्न चाहन्छ र यो अहिलेसम्म चलेको पनि छ र भोलि पनि चल्छ। सरकारले जे भने त्यही गर्छ निर्वाचन आयोगले, फेरि प्रधानमन्त्रीको निर्देशन मान्छ अरे? होइन, त्यस्तो होइन। त्यस्तो केमा भेट्छ? सरकारको बारेमा तपाईँले एक शब्द पनि बोल्न सक्नुहुन्न? होइन। यो आचार संहिता कसको लागि हो? यहाँले आचार संहिता पढ्नुभयो भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, मन्त्री सबैलाई आचार संहिता लागू हुन्छ भनेर बोलेको छ होइन? त्यसमा निर्वाचन धाँधै रहित हुनसक्छ, निष्पक्ष हुन सक्छ। निश्चित रूपमा आयोग निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्न चाहन्छ र गर्छ। गिरिबन्ती बालकृष्ण खाँडको तपाईँलाई सहयोग र समर्थन छ निर्वाचन आयोगलाई? पुरापुर समर्थन। सरकारको अमुक मन्त्री नबनाऊ, सरकारको प्रधानमन्त्रीको सहयोग छ, शेरबहादुर देउवाको पूर्ण रूपमा सहयोग छ। थ्याङ्क सो मच प्रवक्ताज्यू, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार।
Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान, किसान। लिकेजको नो टेन्सन।